नमस्ते, म लिएर आएकी छु आज केराउको दालको बटुक कसरी बन्छ गाउँमा भनेर देखाउँदैछु। म लिएकी छु केराउको दाल भिजाएर पुरा रात भिजाएर राखेको। बिहान उठेर यसलाई 2-3 पटक धोएर फेरि म साफ गर्दैछु। म धोइसके 3 पटक। अब यसबारीमा म निकालेर ढेकीमा राख्ने छु कुट्नको लागि। पानीबाट नितारेर एकछिन राखेर पानीबाट नितारिसके। अब म ढेकीमा कुट्नलाई राखेकी छु केराउको दाल। यसलाई 15-20 मिनेट समय लाग्छ कुट्नलाई। एकदमै मसिनो नगराउने, एकदमै खस्रो पनि नगराउने, बटुक बन्दैन। यतिको भइसकेपछि हामी यसमा नुन अनि लसुन अदुवाको पेस्टहरू राखेर मिक्स गरेका छौँ। यसरी मिक्स गरेर बटुक बनायो भने एकदमै टेस्टी बन्छ। त्यसैले अनि एकदमै साह्रो भयो भने हल्का पानी राखेर पनि मुछ्न सकिन्छ। यसरी सबै राम्रोसँग मिलाउनु पर्छ। यसरी मिलाइसकेपछि हामी बटुक बनाउन सुरु गर्छौँ। हामी थोरै हातमा गोलो बनाएर अनि पातमा राखेर बीचबाट छेद बनाउँछौँ। छेद बनाइसकेपछि यसलाई फ्राई गर्नमा राख्छौँ। फ्राई गर्न 12 मिनेट लाग्छ। हाम्रो बटुक फ्राई भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि हजुरहरूले पनि गाउँमा यस्तै गरी बनाएर खानुहुन्छ होला, हैन त?